नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थारुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम विशेष सन्दर्भमा आज हामी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको सल्लाहकार समेत रहनुभयो, राजनीतिज्ञ हुनुहुन्छ, प्रबुद्ध व्यक्ति हुनुहुन्छ, लालबाबु यादव आजको अतिथि हुनुहुन्छ। उहाँसँग विशेषतः संवैधानिक निकायहरू या संवैधानिक अङ्गहरू किन स्वचालित जस्ता भएनन्, यी आफैमा संवैधानिक रूपमा हेर्नु भने पावरफुल बडीहरू हो, तर यी बडीहरू पनि विवाद रहित रहन सकेनन्। बेला बखतमा विवादमा परिरहने, निष्पक्ष नभएको आरोप लागिरहने र यी संस्थाहरूको मर्यादा या यिनको गरिमा या यिनको चाहिँ निष्पक्षतामाथि विभिन्न किसिमबाट विभिन्न प्रश्नहरू खडा हुन थाले। त यसको अर्थ के साँच्चीकै नेपालका संवैधानिक अङ्गहरू, चाहे राष्ट्रपति या अदालत या व्यवस्थापिका या कार्यपालिका या राज्यका विभिन्न तह र तबका जस्तो अख्तियार, निर्वाचन आयोग, यी सबै तहमा के कारणले यस्तो भयो कि आज जनताले या यो व्यवस्थामा यी अङ्गहरूप्रति विश्वास कम गर्नुपर्ने अवस्था आयो? यसको अर्थ कामै नगरेको भन्ने होइन, तर विवाद बढी र विश्वसनीयता कम जस्तो किन भयो? किनभने उहाँ करिब 7-8 वर्ष, करिब 6-7 वर्ष राष्ट्रपतिको सल्लाहकारको रूपमा रहेर काम गरेको एक्सपिरियन्सको हिसाबले फङ्सनिङ कसरी भयो त, कसरी काम गरिन्छ, यी सवालहरू छन्। विशेषतः नागरिकता प्रकरणमा पूर्व राष्ट्रपतिले रोक्नुभयो, तर वर्तमान राष्ट्रपतिले त्यसलाई पास गर्नुभयो, त्यो विवादहरू सुरु भयो। अहिले कसरी पास भयो, अब यसले प्रकारान्तरमा के असर गर्छ? राष्ट्रपतीय संस्था बेला बखतमा विवादमा परिरहने, अहिले फेरि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल उपचार खर्चका कारणले गर्दा फेरि विवादमा पर्नु भएको छ। र सँगै अहिले जुन यतिखेर नेकपा एमाले प्रतिपक्ष रहेको प्रमुख प्रतिपक्ष नेकपा एमाले संसदमा वर्तमान प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्रीको राजीनामा माग गरेको छ। खास गरी एकजना भारतीय व्यापारी जो नेपालमा लामो समयदेखि बसिरहनु भएको छ, उहाँ नेपाली जस्तो भनौँ, अब भारतीय मूलको नेपाली नै होला, प्रीतम सिंह, त उहाँको सवाललाई लिएर यतिखेर प्रधानमन्त्री घेराबन्दीमा पर्नु भएको छ र उहाँलाई सङ्कट होला जस्तो राजनीति रूपमा देखिन्छ। भलै अब यो कस्तो होला त्यसको पनि एनालाइसिस गर्नेछौँ। राजीनामा दिनु होला नदिनु होला, या नेपालको प्रधानमन्त्री दिल्लीको इसारा बिना या आशीर्वाद बिना सम्भव छैन। त यस्तो अवस्थामा कम्युनिस्टहरूको बीचको एक किसिमको यो कटाक्ष या भनौँ प्रतिशोध या एकले अर्काका विरुद्ध गरिएको चाहिँ इगो जस्तो देखिने कांग्रेस र खास गरी माओवादी र एमालेको बीचको यिनै विषयमा आज हामी कुराकानी गर्दैछौँ। आजका अतिथि राजनीतिज्ञ लालबाबु यादवजीलाई म वेलकम गर्न चाहन्छु। सर नमस्ते, वेलकम, यहाँलाई स्वागत। नमस्कार। आराम हुनुहुन्छ? हजुर, ठिक छ। करिब 7 वर्ष राष्ट्रपतिज्यूसँगै रहनुभयो, या भनौँ सल्लाहकारको रूपमा राष्ट्रपति कार्यालय तपाईँले एउटा सल्लाहकारको भूमिका निर्वाह गर्नुभयो। अहिले के गर्दै दिन कटाइरहनु भएको छ? के छ दैनिकी दिनचर्या, कसरी बिताइरहनु भएको छ? सम्मानीय पूर्व तपाईँको विषयमा म यसै लेखपढ गऱ्यो। मेरो त पहिलेदेखि नै प्रोफेसन हो, अलि अध्ययन अनुसन्धान पनि लाग्यो, लेखपढ गऱ्यो। अनि बेला बेलामा कसैले यहाँ जस्तै मेचीदेखि महाकालीसम्म कसैले बोलायो भने अथवा बोल्न भन्यो भने गएर बोलिदिने। अब आजभोलि पनि भोलि नै हो, राप्रपाले मलाई बोलाउनु भएको छ यो अहिलेको जियो पोलिटिक्सको बारेमा। अनि जसले पनि नेपाल र नेपालीको हितमा मलाई जसले बोलाउँछन्, म नेपालको आइडेन्टिटी, नेपालको सम्प्रभुता, नेपालको पहिचान, नेपालीलाई चाहिँ जहाँ पनि म यसमा चाहिँ आफ्नो सहभागिता जनाउँछु र यसमा म कसैको कन्सिडर गर्दैन। तपाईँ राष्ट्रपतिको चाहिँ सल्लाहकारको रूपमा रहनुभयो, त्यसपछि तपाईँले देखेका विभिन्न घटनाक्रमहरूसँग पनि तपाईँ नजिकबाट एउटा साक्षी रहनुभयो। हेर्नुहोस् यादव सर, लाग्दैन अब राजनीतिमा जाउँ, म पनि पोलिटिकल पार्टीमा इन्भल्भ भएर चाहिँ जनताको सेवा गरौँ, यो फिल भएको छ कि छैन? होइन, यस्तो भयो कि अब त्यो आफूले इच्छा राखेर पनि भएन। र मैले अहिले आफूले एउटा राजनीति शास्त्रको विद्यार्थीको नाताले म गरिरहेको छु। तर एउटा निवेदन म के गर्न चाहन्छु भने आजसम्म मैले कुनै पनि राजनीतिकसँग अथवा कुनै नेताजीसँग, कुनै व्यक्तिसँग अथवा भिसी चाहिँ भनौँ या प्रधानमन्त्री भनौँ, मन्त्री भनौँ, मुख्य सचिव, मैले आफ्नो लागि र आफ्नो छोराछोरीको लागि सिफारिस गर्न गएको छैन। त कसरी सम्भव हुनुभयो तपाईँ विद्यादेवी भण्डारीज्यूको सल्लाहकारका निम्ति? ओलीजीले चाहना राखेर हुनुभयो नि? ओलीजीको रोलै होइन यसमा। कसको रोल हो त?
हो सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीजीको। उहाँ पनि त एमालेको नेतै हुनुहुन्थ्यो। ऊ नेता हो भने त्यो अर्को कुरा हो, त्यो उहाँले गर्ने हो, तर उहाँले मलाई नियुक्ति गर्नु। उहाँ तपाईँको झुकाव एमालेतिर होइन खास? होइन, भोटर त कहीँ भोटर त छ, म एमालेलाई म दिन्छु। उहाँलाई चाहिँ के हो भने म वास्तवमा बाई हर्ट भन्छु। उहाँले एउटा चाहिँ भाषण गर्नुभयो केपी ओलीले, यो बाई हर्ट भन्छु। उहाँले के भन्नुभयो भने एक मधेस एक प्रदेश हुँदैन, बाहिरको एजेन्डामा हामी जान्नौँ। मैले त्यही बेला भने यो मान्छेमा दम रहेछ। ए वास्तवमा विरोधी त्यसो भए तपाईँ मधेस विरोधी, मधेस विरोधी। म कसरी भन्दा के हुन्छ, किनभने मधेसमा त आज मधेसी नेताहरू भनेको मैले त पहिचानको पक्षमा हुनु त मधेसी अधिकार चाहियो, भूगोल चाहियो, हाम्रो चाहिँ क्षेत्र चाहियो। आज मधेस प्रदेश 8वटा जिल्लाको मधेस प्रदेश होइन हजुर। एउटा कुरा म यहाँलाई निवेदन गरौँ, मैले के भने एक प्रदेश एक मधेस हुँदैन, यो मधेसीहरूको नै घाटा हो, मधेसीहरूको हितमा हुँदैन। अलिकति यसमा इन्लार्ज गरौँ। अनि उहाँले मैले के भने एक मधेस एक प्रदेश भने 51% जनसङ्ख्या हुन्छन्। एउटा राज्यपाल, एउटा मुख्यमन्त्री, एउटा शिक्षा मन्त्री, एउटा गृहमन्त्री, एउटा मुख्य सचिव, एउटा चाहिँ के छ शिक्षा सचिव हुन्छ। यता 5बाट भयो भने 5बाट चाहिँ राज्यपाल, 5बाट के अरे मुख्यमन्त्री, 5बाट चाहिँ शिक्षा मन्त्री, 5बाट भौतिक तथा मन्त्री। अनि यो भन्दाखेरि उहाँले के भन्नुभयो, सुरुमा त अलिकति गाह्रो मान्नुभयो, तर यहाँ अहिले नै हुनुहुन्छ माननीय चन्दा शाहजी हुनुहुन्छ, के अरे करिमा बेगमजी हुनु, नामै भनेर भन्छु। मोडल हिमालयमा पेपर प्रेजेन्ट गर्दाखेरि सुरुमा उहाँहरूले पनि भन्नुभयो तिमी मधेस विरोधी हो, यो कहाँबाट ल्याए मधेस प्रदेशमा। जब मैले भने अनि उहाँले चन्दाजी सबभन्दा पहिले चन्दा चौधरी, म उहाँलाई सम्मान गर्छु मन्त्री, उहाँले मलाई के भन्नुभयो भने लालबाबु तिमी मान्ने नमान्ने त तिम्रो कुरा हो, मलाई त थाहै थिएन, म नै एक मधेस एक प्रदेश मान्दैन। र सिरामा जहाँ परमेश्वर महतोको हत्या भएको थियो त्यहाँ गएको थिएँ, त्यहाँ पनि बोलेँ। म मेचीदेखि महाकाली 8 जिल्लामा बोलेँ, उहाँहरूले पनि मेरो कुराको समर्थन गर्नुभयो। हुँदाहुँदै जो व्यक्ति मसिया हुनुहुन्थ्यो मधेसको आन्दोलनको उपेन्द्र यादव, जो उहाँले के भन्नुभयो भने मधेस प्रदेश जनकपुरको जानकी मन्दिरको भेटी चढेर यो मधेस प्रदेश चल्दैन, त्यही कुरा मैले भनेको। त्यसपछि चाहिँ अमरेश सिंह हुनुहुन्थ्यो, उहाँ पनि मसिया हो, उहाँले राम्रो अहिले पनि बोलिराख्नु। उहाँले के भन्नुभयो भने यो मधेस प्रदेश चल्दैन, यहाँ साधन स्रोत छैन, नेचुरल रिसोर्सेस छैन, यसलाई हेटौडा मकवानपुर पनि मिलाउनु पर्यो, दोलखा पनि मिलाउनु पर्यो। अनि मलाई जुन कुरा म पहिलेदेखि बोलिरहेको, मलाई गाली गर्यो, मलाई पहाडीको छोरा भन्यो, मलाई चाहिँ के भन्यो भने तिमीहरू छोराछोरी पहाडीसँग बिहा गर्ने, मेरो घर जलाउने काम भएको कुरा गर्यो, मलाई मारिदिने पनि आयो, मलाई झापड हान्ने मान्छे आयो। सबै आज त्यही व्यक्ति हो जो आज चाहिँ एक मधेस एक प्रदेशको विरोधी हो। म संविधानको चाहिँ मैले सही गरेँ, संविधानको मैले यहाँहरूको ट्याक्सको पैसा खाएँ, मैले भने मलाई मेरो संविधान सबैमा सहमति छैन, तर यो सहमतिको दस्तावेज हो। र त्यसकारण म यसको कमादेखि फुल स्टोरी म रिस्पोन्सिबिलिटी लिन्छु, म रिस्पोन्सिबिलिटी भाग्दिनँ। तर एउटा कुरा के भन्छु भने यो सहमतिको दस्तावेज हो। अनि जो संविधान जलाउने काम गर्यो, दौरा सुरुवाल मैले लगाउँदाखेरि चाहिँ के गरेँ, मलाई त यस्तै गाली गर्यो मलाई। अहिले पनि त ड्रेस हेर्नु त, यो ड्रेस हेर्नु त, तपाईँ त मधेसी हो नि त, यो ड्रेस सुहाउँछ तपाईँलाई? मलाई सुहाउँदैन। अनि किन लाउनुभयो त? होइन, मैले लगाएको अब यो के हो भने चलन चल्तीको हो, तर मधेसको ड्रेस त कसैले पनि मधेसी आन्दोलनमा पनि लगाउँदैन। तपाईँ आफूलाई मधेसी भनेर चिनाउन चाहनुहुन्न है कहिले पनि? किन नचिनाउने, म मधेसी हुँ। मधेसी भित्र पनि 56 अहिले त बढी भइसक्यो यादव हुँ म। लालबाबु यहाँले बोल्नुभयो लालबाबु यादव, तर पहिला म चाहिँ नेपाली। नेपालीको आइडेन्टिटी भयो भने मधेसको हुन्छन्, यादवको हुन्छन्, यहाँको हुन्छन्। यो मधेसमा एउटा चलिरहन्छ, खास गरी तपाईँसँग एउटा प्रश्न गर्नै मन लाग्यो। खास गरी मधेसमा अहिले पनि एउटा एक किसिमको भनौँ न कन्ट्रोभर्सियल रूपमा भन्नुहुन्छ या एउटा भावनात्मक रूपमा भन्नुहुन्छ, त्यहाँ के अपमानित भएको मधेसी नेपाली होइन, या त्यो उनीहरूले अहिले पनि आफूलाई चाहिँ नेपाली हो भन्ने स्वीकार नगरेको, या भनौँ पहाडिया या मधेसिया, यो किसिमको चाहिँ विभेदको जुन अहिले पनि त्यहाँ शिकार भएको, या अहिले पनि उहाँहरूले आफूलाई चाहिँ पहाडियाबाट हेपा जस्तो, खास गरी काठमाडौँबाट अलिकति विभेद भयो, तराईमा बस्नेहरू मधेसीहरू भने भारतीयहरू हो, अब अझै भन्यो भने अलिक तुच्छ भन्यो भने यो शब्द कतिको जान्छ, धोती जस्तो हो तिमीहरू भनेर जुन भनिन्छ भन्ने छ, यो विभेद अन्त्य भएको छ या छैन? अब होइन, यहाँले पहिला सुरुदेखि भन्नु, म रतहटबाट गौरको माधवपुर गाउँबाट म वीरगञ्जमा पढ्न आएँ, 4-5 वर्ष पढेँ। त्यहाँ यो मधेसी पहाडीको कुराहरू गर्दैन थिए। म मधेसकी पहाडकै बस्दाखेरि उनीहरू घरमा बस्ने खाने साने कहिले पनि विभेद देखिएन। तर जब म काठमाडौँ आएँ, म फेरि एकदम निष्पक्ष रूपले भन्दैछु, काठमाडौँ आएँ, यहाँका काठमाडौँका रैथाने, काठमाडौँका
नेपालीहरू भनौँ, किन उहाँहरूले गाली गर्दै, मधेसी भन्ने, मर्सिया भन्ने, मधेसीलाई 2 नम्बरको नागरिक भन्ने, हेप्ने, कपाल काट्ने मान्छेहरूलाई चाहिँ जथाभावी गर्ने, तरकारी बेच्नेलाई चाहिँ गर्ने, यो संस्कार चाहिँ के हो भने काठमाडौँमा देखेको हो। यसको प्रत्यक्ष उदाहरण के हो भने सिके परसाईकोमा सिके राउतको 2टा किताब मैले पढेँ। 2टा किताबले उहाँले किन यसरी मधेसको कुराहरू उठाउनु भयो भने असलमा एउटा जुत्ता किन्न जानुभयो, उहाँले चाहिँ भएको जुत्ता उहाँलाई चाहिँ पैसा नहुने, अरू जुत्ताको पैसा भएपछि उहाँलाई टाइट हुने, अनि उहाँलाई त्यही जुत्ताले हानेको। हेर्नुहोस्, यस्तो पनि हुन्छ। सिके के अरे ऋतिक रोशन कानमा यहाँ मधेसीहरूलाई, जबकि म गएको थिएँ, आफ्नो छोरी लिन गएको थिएँ। अब कि जे मार्छ मार्छ, तर यस्तो हुन्छ मधेसीहरूले ऋतिक रोशन कहाँ हो के हो र यहाँका मधेसीहरूलाई तपाईँले चाहिँ पिट्ने, बेइज्जती गर्ने, यस्तो पनि हुन्छ नेपालमा। यो त जातीय आन्दोलन काठमाडौँमा भएकै हो यो, र त्यसैले मधेस आन्दोलन भएकै हो। मधेसको चाहिँ म अहिले पनि म आफै पनि मधेसी हुँ, तर हाम्रो पहिचानमा नेपालको राजधानी काठमाडौँमा प्रश्न चिन्ह लगाएकै हो। अहिले त धेरै कम भयो, त्यो बेला गरेकै हो। आन्दोलन भएको आन्दोलन चाहिँ त्यो बेला गरेकै हो। त्यो के हो भने हाम्रो राज्यले पनि गर्ने, राज्यले सुरक्षा नदिने। ऋतिक रोशन खानमा यति भयो, के गर्यो राज्यले? तपाईँ एउटा लाग्छ राज्यमा बसिरहँदा हामी नेपाली हो भन्ने बढी फिल हुन्छ होला है सबैलाई, या हामी अलिकति चाहिँ हेपाब हो, हामीलाई बरु यताभन्दा उतै पारि ठिक छ भन्ने पनि फिल हुन्छ? होइन, त्यो हुँदैन। यदि त्यो भएको भए म अहिले भन्छु नेपालका नेताहरूले, नेता त म भन्दै राजनीतिकहरूले बोल्दैन, सांसदहरूले, म यहाँलाई निवेदन गर्छु। अलग देशसम्मको कुराहरू उठेन भने तपाईँले लिएको व्यक्तिहरूले बोले होइन भने हिजो कहाँ अलग मधेस अलग भयो भने त सबभन्दा मधेस विरोधी त केपीलाई भन्थ्यो, र यसपालि त सबभन्दा बढी भोट उसैले पाएको, नेकपा एमाले। सबभन्दा ठुलो पार्टी प्रदेशमा वही हो। कसरी भन्ने मधेसीहरूलाई चाहिँ मधेसीहरू नेपाली हो, मधेसीहरू कुनै पनि नेपालको अहितमा काम गरेका छैन, बरु चाहिँ सेनाले गरेका छैन, पुलिसले गरेका छैन, सशस्त्रले गरेका छैन, प्रशासनले गरेका छैन, तर नेपालका मधेसीहरू आफै पिटाइ खाएर होस् या राष्ट्रियताको रक्षा, सीमाको रक्षा गरे। अहिले भलै अब पूर्व राष्ट्रपतिको अलिकति एउटा भूमिकालाई कुरा गरौँ, त्यसपछि यो अन्य विषयहरू त छँदैछ हैन? जे सोधे पनि। जस्तो पूर्व राष्ट्रपति रहँदा तपाईँ सल्लाहकार रहनुभयो, विद्यादेवी भण्डारीज्यूले एउटा अध्यादेश पनि जारी भयो, त्यो पनि उहाँले होल्ड गर्नुभयो। त्यसपछि सदनबाट, दुवै सदनबाट पास भएको एउटा विधेयक थियो, नागरिकता विधेयक, देउबाजी प्रधानमन्त्री हुँदा उक्त विधेयकलाई रोकेर राख्नुभयो। तपाईँ आफै सल्लाहकार हुनुहुन्थ्यो, तर अहिलेको राष्ट्रपतिले त्यही नागरिकता विधेयकको कुरा गर्दैछु मैले। उहाँले पास गर्दा आज 6 देखि 7 लाख 8 लाख खास गरी मधेसका चाहिँ युवाहरू जो नागरिकता विहीन थिए, जन्मसिद्ध नागरिकका सन्तानहरूले नागरिकता नपाएको अवस्था थियो। त्यो किन रोक्नु भएको थियो तपाईँहरूले? एउटा मैले अलिकति तपाईँ मधेसको भावनाले मैले किनभने तपाईँले जुन अहिले राष्ट्रियताको कुरा गर्नु भने, अनि एकातिर राष्ट्रियता भन्ने, अर्कोतिर चाहिँ नागरिकताबाट वञ्चित गर्न मिल्थ्यो, किन रोक्नुभयो? तपाईँहरूले किन सल्लाह दिनुभयो त्यस्तो? एउटा कुरा मैले निवेदन के गरौँ भनेको, गृह मन्त्रालयको रिपोर्टमा 35 देखि 40 लाख नागरिक विहीन छ दिनुपर्ने भनेको छ। त्यसमा चाहिँ मधेसीहरूको 5 देखि 7 लाख मात्रै। एउटा निवेदन म के गर्न चाहन्छु, एउटा हावा चलाउँछ, नागरिकता चाहिँ हुनै बित्तिकै मधेसको चाहिँ जोड्ने, नागरिकता हुनै बित्तिकै चाहिँ मधेसको चाहिँ सीमा पारीबाट जोड्ने, यसलाई चाहिँ हामीले जोड्नु हुँदैन। किनकि 35 लाखमा हुन त अमेरिकन रिपोर्टमा 67 लाख बन्या छ हालसाल 2021मा स्टेटको रिपोर्टमा। अब त्यसले चाहिँ अमेरिकनहरूले कसरी चाहिँ रिपोर्ट निकाल्यो, उसको भित्र के रहस्य रहेछ, यहाँहरूले बढी गर्नु होला। किन अहिलेको जुन यो ग्लोबलाइजेसन छ, अहिले जुन एउटा चाहिँ के छ भने यो हाम्रो साउथ र नर्थ अहिले जुन एउटा इमर्जिङ पावरमा आइरहेछ, ठाडै भन्ने हो भने अमेरिकालाई च्यालेन्ज जुन चाइनाहरू अगाडि आइरहेछन्, त्यसलेसँग जोडिया हो कि होइन म त्यसलाई जान चाहन्न, किनकि मैले थाहा नभएको कुरा भन्दैन। तर अमेरिकनहरूको रिपोर्टमा 67 लाख कहाँबाट आयो? अब हेरौँ, अब गृह मन्त्रालयको रिपोर्ट हेर्दाखेरि 35 देखि 40 लाख छ, त्यसमा मधेसका चाहिँ 5 देखि 7। यसको अर्थ के? नागरिकता विधेयक पास हुँदा भुटानी शरणार्थी या भनौँ तपाईँको चाइनिज शरणार्थी या भारतीय जो भनिएको थियो ती सबैको जोडिएको हो लाग्छ तपाईँलाई? अब कहाँबाट किन रोक्नुभयो त? वास्तविक नेपालले पाउँछ भने त अहिले जुन सरकारले भन्यो नि त, अहिले त पाउँछ भने उहाँहरू नागरिकता वितरण गरिरहनु भएको। म त्यही कुरामा आउँदैछु। पहिला त यो कुरा हो भने अमेरिकन रिपोर्ट आएछ, सरकारले के हेरेर बसेको छ, केही त बोल्नु पर्यो नि, जस्तो मैले अहिले बोल्नु पर्यो भने। अब यहाँ आयो नेपालको, म त नेपालका अथेन्टिक कुरा गर्छु। एउटा कुरा के छ भने नागरिकताको समस्या मधेसको मात्र होइन, दोस्रो समस्या प्रत्येक नेपालीले
नागरिकता त पाउनै पर्छ। किनकि अब हेरौँ हाम्रो कस्तो नेपाल हो भने विश्वमा कहीँ पनि छैन। नेपाली नागरिकता भएन भने उसले स्कुलमा पढ्न पनि नपाउने, कहीँ के छ भने उसले चाहिँ ब्याङ्कमा खाता खोल्न नपाउने। त्यो भए त के हो, त्यो त हुनै भएन। त्यो मधेसका व्यक्तिहरूले अहिले रोजगार खोज्छन्, पढ्न खोज्छन्, त्यसलाई चाहिँ के छ भने त्यसलाई नागरिकता नभई नहुने भएछ। खै त किन भन्नु भएन त्यतिखेर? होइन, त्यही भन्दै राष्ट्रपतिलाई भन्नु पर्दैन सामान्य नियमलाई? त्यही भन्दैछु, उहाँहरूलाई नागरिकता पाउनुपर्छ। नागरिकता यदि पाइएन भने हामी चाहिँ उसलाई चाहिँ के छ भने उहाँप्रति हामी चाहिँ अन्याय गर्छौँ, इन्जस्टिस गर्छु। उहाँको चाहिँ के अरे व्यक्तित्वको विकास नभने जगराजको काम चाहिँ उनी सुरक्षा गर्ने व्यक्तित्वको विकास। तर कुरा कहाँ के आयो भने यो संविधान जो शेरबहादुर देउवाजीले जुन एउटा विधेयक पेश गर्नुभएको थियो, त्यो विधेयकमा धेरै इररहरू आएको थियो, तर उहाँले मान्नु भएन। जस्तो मैले एउटा निवेदन के गरौँ, 81 को धारा नै पढौँ पहिले यो विवाद यहीँबाट सुरु भएको हौ। 81 को धारामा के छ भने यहाँ प्रधानमन्त्रीले देखाएका विषयहरूमा राष्ट्रपतिलाई जानकारी गराउने छ, मन्त्री परिषदको निर्णय। खैर यो त अर्को कुरा हो। सङ्घीय संसदमा पेश गरिने विधेयक यो किन गरे? राष्ट्रपति हेड अफ द स्टेट र हेड अफ द गभर्मेन्टमा कन्फ्लिक्ट नहोस् भनेर गरेको, यो जानी लेखा हो। तर यो कहिले पनि यो गरिएन। दोस्रो कुरा चाहिँ हामीले अरू कुरा केही भनेन। तपाईँले दुई तिनवटा कुरा, यदि नागरिकता विधेयक पास हुँदै भने महिला सङ्गठनले, महिला आयोगको के अरे बार एसोसिएसनले सबै गएको थियो। किन गएको थियो भने यसमा महिलाहरूको एउटा सानो कुरा के राखेको थियो भने कुनै पनि नेपाली महिला उसले यो सन्तान मेरो हो भनेर गर्यो भने उसले वंशजको नागरिकता पाउँछ। यहाँसम्म ठिक छ। तर यदि उसको यो सन्तान चाहिँ उसको बाबु चाहिँ विदेशी ठहरिएमा उसलाई नागरिकता कृत्रिम गरेको छ। अब यहाँ मैले एउटा कुरा के सोध्न चाहन्छु भने त्यो महिला मेरो आमा पनि हुनसक्छ, मेरो दिदी बहिनी छोरी पनि हुनसक्छ। ओके, तपाईँले उसको चाहिँ के छ भने उसको चाहिँ व्यक्तिगत गोपनीयतामा र व्यक्तिगत आचरणमा तपाईँले कसरी आचरण लगाउन सक्नुहुन्छ कि यो मेरो के हो भने यो विदेशीको अथवा कसको छोरा हो भने गर्ने? जस्तो एउटा सानो आएको थियो अन्नपूर्णाको केस, अन्नपूर्णा राणा। उसले के भन्यो भने म अनम्यारिड हो, भर्जिन नै हो भनेर। तर उसको गार्जियनले के भने योले बिहा गरे हो, भर्जिन हो भनेर के हो भनेर। अनि चाहिँ सर्वोच्च अदालतमा मुद्दा गएपछि चाहिँ के भन्यो भने यदि नेपाली महिलाले उसले आफूलाई भन्छन् म यो हुँ भनेर उसको व्यक्तिगत स्वतन्त्रता हो, व्यक्तिगत अधिकार हो, त्यसलाई टेस्ट गर्ने गर्न मिल्दैन। कस्तो राम्रो गरेको थियो। त्यो भएको हुनाले के थियो भने महिलाले 50% महिलाको पनि राष्ट्रपति आफै पनि महिला हुनुहुन्छ। यो महिलाको चाहिँ के छ भने यो कुराहरूको चाहिँ तपाईँले गरिदिनुहोस् भनेर। यो दुई तिनवटा कुरा। अब अर्को कुरा त्यो के अरे राज्य व्यवस्था समितिमा त्यो छलफल एउटा कुरा छ विधेयक, अर्को कुरा छ नागरिकतालाई राष्ट्रपतिज्यूले या तपाईँहरूले तत्कालीन रूपमा रहँदा त्यहाँ सल्लाहकारको रूपमा राष्ट्रियतासँग जोडेर हेर्नुभयो होइन? नागरिकता त राष्ट्रियतासँग जोडेकै हुन्छ, नजोडे त राष्ट्रिय अहिले वितरण भएपछि के राष्ट्रियता खतरा भयो? अब त्यो त भन्नु न तपाईँ। एकदम राम्रो प्रश्न सोध्नुभयो। त्यो त सुशीला कार्कीसँग सोध्नुपर्छ। उहाँले बडा राम्रो प्रधान न्यायाधीश भएको भयो। उहाँले के भन्नुभएको छ भने जस्तो म फेरि पढेर सुनाउँछु। उहाँले 111 धारामा के छ भने 111 यहाँ पढेर म सुनाउँछु। कुनै पनि विधेयक प्रतिनिधि सभा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभा पारित भई राष्ट्रिय सभा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भए त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ। अब एउटा कुरा त्यो त एउटा विधेयकै निष्क्रिय भयो। दोस्रो कुरा चाहिँ म यहाँलाई निवेदन गरौँ, त्यहाँ चाहिँ सही के छ भने विधेयकमा पुरानो चाहिँ सभामुख अग्नि खरेलको सही छ, अग्नि सापकोटाको हो, र त्यहाँ चाहिँ तल चाहिँ राष्ट्रपति विद्या भण्डारीको छ। र त्यसै मात्र होइन, एउटा कुरा के हो भने संसद जो गरिमा सार्वभौम सत्ता हामी जनतामा दिन्छौँ त्यो संसदलाई दिएको, यो नयाँ संसदमा कुनै पनि छलफल नगरिकन गएका हो। निष्क्रिय भएकोलाई एक्टिभ गराएर यो कस्तो प्रकारको चाहिँ। तर एउटा कुरा के हो भने नागरिकता त इमिडिएट दिनुपर्छ। यसलाई पोलिटिकल पार्टीहरूले बाँझेर गरेर चाहिँ के छ कानुनलाई बाँझेर चाहिँ उहाँहरूलाई चाहिँ के छ भने यसको इम्प्याक्ट के पर्छ अब आगामी दिनमा नागरिकतासँगको एउटा अन्तिम प्रश्न। अब त यहाँ के हो भने सर्वोच्चले निर्णय गरेको, सर्वोच्चले हामीले भन्नु हुँदैन, हाम्रो एउटा चाहिँ संवैधानिक एउटा कुरा हो। तर सर्वोच्चको पूर्व न्यायाधीश प्रधान न्यायाधीश होइन प्रधान न्यायाधीश आफै बोल्नु भएको छ। उहाँले आफै बोले होइन, कृत्य भन्ने शब्द उहाँ युज गर्नुभएको छ। त्यो भएको हुनाले अब उहाँले कसरी युज गर्नुभयो एउटा प्रश्न चिन्ता लागेकै हो। तर के हो भने सर्वोच्चले गरिसकेपछि हामीले यसलाई सर्वोच्चको चाहिँ जस्तो भनौँ न विश्वमा कहीँ पनि नभएको कुरा
सर्वोच्चले के गर्यो 24 घण्टाभित्र शेरबहादुरजीलाई प्रधानमन्त्री नियुक्ति गर्नका आदेश गर्यो। हो त सम्माननीय राष्ट्रपतिजीले 24 घण्टाभित्र गर्नु पर्यो, किनकि सर्वोच्चको आदेश मानेकै हो। तर संसद सरकार बनाउने सर्वोच्च न्यायालयको काम होइन, सर्वोच्च अदालतको काम होइन, पार्लियामेन्टको त्यो त पार्लियामेन्टको कुरा हो। तर हामीले त गरे नि। हो, यहीँनिर अब प्रश्न, आजको मूल प्रश्नमा आउँ। हजुर, तपाईँ राष्ट्रपतिसँग निकट भएर बस्नुभयो, त्यहाँ कसरी फङ्सनिङ भयो देख्नुभयो, तपाईँले आफैले भन्नुभयो सर्वोच्च सुप्रिम कोर्टले कसरी फङ्सनिङ गर्यो, संसद कसरी एक्टिभ छ, गभर्मेन्ट कसरी फङ्सनिङ भइरहेको छ, राज्यका निकायहरू आफ्नो ठाउँबाट कसरी काम गर्नु पर्थ्यो, कोबाट कसरी परिचालित या स्वचालित भयो भन्ने प्रश्न आयो। अब मेन आजको प्रश्न, यसको अर्थ तपाईँलाई के लाग्छ? नेपालका संवैधानिक निकायहरू स्वतन्त्र छैनन्, यिनले काम गर्न छोडे, यी अरूको इन्फ्लुएन्समा काम गर्छन्। एम आई राइट अर रङ? होइन, एउटा कुरा फेरि बिचमा मलाई छुट्यो। एउटा कुरा के मैले भने, जब सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक फिर्ता गर्नुभयो, फिर्ता गरेपछि 7 राजनीतिक दल, 7 दल होइनन्, सशर्त नेता, एपेक्स बडी, एजिटेट लैजाने फेरि होइन। सुन्नु न, मैले एउटा इन्ट्रेस्टिङ सुनाउँछु। उहाँले मिटिङ बस्नुभयो र म त्यसैले भन्छु, यो सार्वभौम सत्ता सम्पन्न संसद पनि होइन, जनता पनि होइन र दल पनि होइन, यो राजनीतिक दलका सशर्त नेता अध्यक्ष के होला उहाँहरू, किनकि उहाँहरूले एउटा मिटिङ गर्नुभयो र मिटिङ गरेपछि के भयो भने प्रधान राष्ट्रपतिले जुन एउटा विधेयक फिर्ता गर्नुभयो, त्यो विधेयकमा यो कुनै पनि परिवर्तन हुँदैन। कसले संविधानमा उहाँलाई अधिकार दिएको? यहाँ त्यो प्रश्न पनि उठाउनु पर्यो। त्यो कसले अधिकार दिएको 7 दलको सशर्त नेतालाई? त्यो त संसदले गर्ने हो नि। तर संसदमा विधेयक गएकै छैन र उहाँहरूले निर्णय गर्नु। कस्तो प्रकारको चाहिँ हाम्रो चाहिँ डेमोक्रेसी हो, कस्तो प्रकारको हामी संविधानको सुरक्षा, संविधानको रक्षा गर्ने व्यक्तिले नै संविधानको उल्लङ्घन गर्छन् भने हामी नेपाली जनताहरू, जनतै भनौँ, म नेपाली यहाँहरूले हामीहरूले के भन्ने, के गर्ने? जस्तो उदाहरणको लागि भनौँ न, अहिले बडा दुःख, मैले पहिले हालसालै गएको थिएँ तराईमा, उहाँले बडा राम्रो गर्नुभयो। म त कति वर्ष भइसकेँ, मैले खाता खोल्नु पर्यो, नागरिकता छैन। इभेन हामी स्कुलमा पढ्नु जानु पर्यो, चाहिँ के कलेजहरूमा नागरिकता नभई हुँदैन। र विश्वमा कहीँ भएको मलाई बताइदिनुहोस् त नागरिकता। यही इन्डियामा जस्तो अहिले एउटा कुरा म फेरि यहाँलाई बिचमा राखेँ, अहिले नर्सिङ क्याम्पसहरू के बन्द गरिदिएको छ, त्यसको भित्र के रहस्य थाहा छैन। यहाँ त हरेकमा रहस्य हुन्छ। तर के भएको छ भने बोर्डरतिर, इन्डियन बोर्डरतिर 1500 नर्सिङ क्याम्पस खुलेको छ, 1500। र यहाँ नेपालीहरू विद्यार्थीहरूले त्यहाँ बिचरा गएर त्यहाँ भाडामा बसेर 15 चाहिँ क्याएर पढ्छ। हाम्रो पैसा त इन्डियामा, हिन्दुस्तानमा जाँदो रहेछ र यहाँ पढ्न पनि नपाउने, यहाँ नागरिकता नभएर चाहिँ पढ्न नपाउने, यहाँ चाहिँ के छ होस्टल के हस्पिटल नभएर नर्सिङ बन्द हुनु पर्यो। अनि चाहिँ यो त एकचोटि यस्तै भएको थियो। के भएको थियो भने म ठाडै भन्छु, अहिले प्रितमसँग कुरा आउँछ, हेलमेटको लागि कुरा आयो, धेरै हेलमेट चाहिँ भयो, यसलाई कसरी बिक्री गर्ने भनेर जब बिक्री भयो, यस कसको इन्ट्रेस्टमा भयो? अनि बिक्री भएपछि फ्याक्ट्रीवालाहरूले कन्टिन्यू भएन, अव्यवहारिक भएर भनेको। अब यो पनि कन्टिन्यू हुँदैन। नर्सिङ अहिले बन्द भएको छ नि, एउटा मन्त्रीले गर्यो, कस्तो ठुला र खुला काम गरेको छु, राष्ट्रवादी काम गरेको छु। 8000 मैले भने, त्यही एमालेका नेतालाई बाबुरामजीले भने, तपाईँ त प्राइभेटाइजेसनको विरोधी, तपाईँको आइडियोलोजी मिल्दैन, तपाईँ चाहिँ जब प्राइभेट इन्स्टिट्युसन खोल्दाखेरि तपाईँले 40 बुँदेमा त्यो पनि राख्नु भएको छ। अब तपाईँले सरकारमा आउनुहुन्छ, 8000 चाहिँ यो प्राइभेट स्कुलहरू छन्, एउटाको एक कमसेकम 50 करोड अथवा कति जान्छन्, त्यसलाई चाहिँ गर्दाखेरि तपाईँ संविधानमा कसैको व्यक्तिगत सम्पत्ति हरण गर्न पाउनुहुन्न। अनि यसले राज्यको स्रोत छ कि तपाईँले 8000 के अरे तपाईँले सञ्चालन गर्ने किन्ने भनेको? उहाँले के भन्नुभयो, सर छलफल गरौँला के कस्तो हुन्छ। यो कुन कुरा हो? मतलब जे पनि बोलिदिने, जे पनि लेखिदिने, सत्तामा आएपछि चाहिँ केही नगर्ने। म यहाँलाई निवेदन, अब यहाँ कुरा आएपछि भनौँला। त्यसकारण के हो भने विश्वमा कहीँ पनि पढ्नको लागि नागरिकता चाहिँदैन, तर हामीले चाहिएको यहाँ त अनिवार्य तपाईँ जहाँ जानुहोस्, जहाँ जानु त बिजुली बिल तिर्न पनि नागरिकता चाहियो। अहिले नागरिकता बाँड्नुहुन्छ, नागरिकता बाँड्दाखेरि वास्तविक नागरिकता कसै पाउँदैन भने उसको घर छैन, बिजुली बिल छ। प्रश्न, मूल प्रश्न जुन हामी यो सायकमै गयौँ, संवैधानिक अङ्गहरू फङ्सनिङ गर्ने सवालमा
यी कति निष्पक्ष छन्, यी कति मर्यादित बने, या यी कमजोर किन बने जस्तो राष्ट्रपतिले काम गर्ने सवालमा उहाँले रोकिसकेपछि दोस्रो राष्ट्रपतिले प्रक्रियागत रूपमा फर्काउनु पर्थ्यो या के गर्नु पर्थ्यो? एउटा विषय अदालतले एउटा निर्णय गर्छ, अर्को न्यायाधीशले अर्को गरिदिन्छ, कानुन त एउटै हो हेर्नुहोस् होइन। संसदले एउटा गर्छ, अर्को सभामुख आएपछि अर्को एक्सन तरिका जाने, प्रधानमन्त्री एउटा मन्त्री एउटा तपाईँ आफै भनिरहनु भएको छ यस्तै जान्छ। अख्तियार प्रमुख हुँदा एउटै मुद्दा चल्न हुने, अर्कोचोटि चल्न नहुने, तपाईँले देखिरहनु भएको छ नि त। नवीन घिमिरे हुँदा हुने, अर्को हुँदा चाहिँ त्यो चल्नै नमिल्ने, किनभने सर्वोच्चले गरेपछि ओके भन्ने। यो जुन ललिता निवासको प्रकरण लगायतका विषयमा राज्यका संवैधानिक निकाय किन फेलियर, कमजोर अवस्थामा पुगे? बडा राम्रो यहाँले कुरा भन्नुभयो। यो सानालाई के भन्छ ऐन, ठुलालाई चयन भएकै हो। ललिता निवासमा तपाईँले खरदार के हो, उहाँलाई चाहिँ डाइरेक्टर हो के हो, उहाँलाई समात्नुहुन्छ होइन। तर क्याबिनेटले निर्णय गरेको, क्याबिनेटका पूर्व मन्त्री प्रधानमन्त्री जो शारदा धितालको, म कसैको व्यक्तिगत भने होइन, शारदा प्रसाद तिरपाल धिताल, उहाँको रिपोर्टमा उहाँले हिजो अस्ति मैले भने उहाँले किटेर भन्नुभएको छ। मैले उहाँले बोलेपछि हुन्छ भने भनेको छैन, तर इन्भेस्टिगेसन त हुनु पर्यो हो। तर उहाँले भन्नुभएको छ मैले चाहिँ गरेँ, नयाँ पत्रिकामा मैले उहाँको इन्टरभ्यू पढेँ र यसमा प्रधानमन्त्रीहरूको पनि हात रहेछ भनेर। अनि उहाँले प्रधानमन्त्रीहरूलाई प्रिकसन गर्ने, उप प्रधानमन्त्रीलाई प्रिकसन गर्ने, मन्त्रीहरूलाई प्रिकसन गर्ने, अनि चाहिँ सानालाई चाहिँ ऐन लगाउने। यो कस्तो प्रकारको छ? यो रुल अफ ल भएन। नेपालमा रुल पनि छ, ल पनि छ, तर रुल अफ ल छैन। किनकि सानालाई ऐन लाग्छ, ठुलालाई लाग्दैन। यहाँले बडा राम्रो प्रश्न गर्नु। मैले उदाहरण दिएँ, शारदा प्रसाद धितालको आफ्नै उसले के अरे रिपोर्टमा उहाँले क्लियर भन्नुभएको छ कि यसमा मन्त्री प्रधानमन्त्री सबैको हात रहेछ। त पहिला त उसलाई समात्नु पर्यो, तर उहाँहरूलाई चाहिँ केही पनि भएन। अनि यहाँले भनेको त ठिकै भन्नुभयो नि, यो संवैधानिक निकायहरूलाई त्यस्तै कमजोर बनाएको छ। कसले बनायो त? अब यो काम त सरकारको हो नि। अब सरकारले के हो भने मेरो विधेयक पास भएन भने, मेरो बजेट पास भएन भने तिमीलाई फसाउँछु भनेर हिजोसम्म तपाईँ आफै हेर्नु त। राष्ट्रपति नियुक्तिदेखि लिएर उहाँका अहिले जस्तो उपचार खर्चको विषय आएको छ। अब यसमा पनि भन्नलाई सोधेपछि सर्वोच्च अदालत, सुप्रिम कोर्टको चिफ जस्टिसकै सवालमा प्रश्न खडा भयो। हेर्नुहोस्, न्यायाधीशले राजीनामा दिएर हिँड्नुभयो, तपाईँ देख्नुभयो होला भट्टराईजीले जिल्ला अदालतको। कयौं प्रश्नहरू उठे, संसदीय समितिमा चाहिँ आवाजहरू उठे। यस्तो किन भयो? यस्तो भयो किन यी अङ्गहरू चाहिँ विवादमा परे? अघिल्लो राष्ट्रपति हुँदा पनि राजा जस्तो सवारी भयो भनेर विवाद भयो, कयौं प्रश्नहरू खडा भए। अध्यादेशलाई रातारात पास गरियो, त्यसपछि किन गरिएन भन्न खोजेको। जस्तो अब तपाईँले आफैले भन्नुभयो सर्वोच्च अदालतले किन चाहिँ प्रधानमन्त्री बनाइदियो त शेरबहादुर देउवालाई संसदले बनाउनु पर्यो? यो भनेको के त्यहाँ चाहिँ भनौँ न इन्ट्रेस्ट अनुसार काम गरियो? यस्तो भयो। यहाँ दुई तिनवटा कुरा सोध्नु बडा राम्रो भयो प्रश्नहरू। अध्यादेशमा यो अध्यादेश 113 होला कि 14 होला, म पढेर सुनाउँछु। सङ्घीय संसदको दुवै सदन अधिवेशन चलिरहेको अवस्था बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सकिन्छ। म संविधानै लिएर आएको छु। अध्यादेशलाई राष्ट्रपतिले रोक्न मिल्दैन। रोक्न के भने विधेयकलाई रोक्न मिल्छ। हामीले त्यहीमा अलिक कन्फ्युजन हुन्छौँ के भने राष्ट्रपति के अरे केपी ओलीले कुनै अध्यादेश लगेछ, त्यो चाहिँ उहाँले स्वीकृति दिनुभएको छ। त्यसपछि कुरा के आयो भने एमालेको नेता विद्या भण्डारी भन्दैछु है, उहाँ राष्ट्रपति बन्नुभयो। उहाँ बनेपछि चाहिँ उहाँले एमालेलाई फेभरमा गर्नुभयो, उहाँ गर्नुभयो भनेर कुराहरू आयो। आएपछि चाहिँ उहाँले के बुझ्नुपर्छ भने उहाँले अध्यादेश ल्याएको। अब म भन्छु, उहाँ त एमालेको थियो, ठिक छ, 1 मिनटको राखौँ। शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, उहाँले अध्यादेश ल्याउनुभयो। के अध्यादेश ल्याउनुभयो भने अबको चाहिँ के छ, राजनीतिक दललाई टुक्र्यायो भने विभाजित गर्नु पर्यो भने छोड्ने विषय ल्याउनुभयो, नागरिकता सम्बन्धी अध्यादेश ल्याउनुभयो, दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनुभयो। अनि उहाँले सही गर्नुभयो। अनि जब पार्टी फुट्यो नेकपा एमाले, अनि 20 वर्षमा फुटेपछि फेरि त्यो विधेयक खारिज गरौँ भनेर सिफारिस गर्नुभयो। तत्कालीन राष्ट्रपतिजीले सिफारिस गर्नुभयो। त्यसलाई हामी नहेर्ने। अर्थात् मैले भन्दाखेरि विधेयक र अध्यादेशमा फरक छ। अब जाउँ सर, जस्तो यो उपचार खर्चको सवालमा अलिकति विवाद आएको छ। यो उपचार खर्च ठिकै हो, राज्यले नै होइन। मैले एउटा कुरा यहाँ निवेदन गरौँ, किन विवाद? यो संविधानका प्रथम नागरिक राष्ट्रपति हुन्छ, जो राष्ट्रपति हो। हिजो म एउटा कुरा, आज एउटा कुरा म भन्दिनँ, यहाँले हेर्नु होला मिटिङ। उहाँ संविधानको संरक्षक हो, उहाँ सरकारको संसदको होइन, उहाँ नेपाल र नेपालीको र संविधानको संरक्षक। उहाँ चाहिँ राष्ट्रपति मुलुक हो। रामचन्द्र पौडेल हाम्रो राष्ट्रपति हो, यहाँको पनि राष्ट्रपति हो।
उहाँ मुलुकको राष्ट्रपति हुनुहुन्छ। त्यसकारण उहाँको सुरक्षा गर्ने, उहाँको लाइफको ग्यारेन्टी गर्ने हाम्रो कर्तव्य हो। भोलि उहाँलाई केही भइदियो भने हामीले पुरा यहाँको सरकार अथवा सुरक्षा निकायले सम्पूर्ण जिम्मेवारी लिनुपर्छ। अब आयो यहाँले मलाई प्रश्न राख्नुभयो उहाँको सरकारको बिरामी खर्चको बारेमा। मेरो भने हो भने राज्यले सम्पूर्ण खर्च चाहिँ तिर्नुपर्छ। राष्ट्रपति जस्तो उदाहरणको लागि अटल बिहारी वाजपेयी अपोजिसनको लिडर हुनुहुन्थ्यो, उहाँको किडनी खराब भएको थियो, उहाँले चाहिँ जानु भएन कसैलाई भन्नु, तर राजीव गान्धीले उहाँलाई बोलाएर भेटेर भने तपाईँ जानुहोस् राज्यले पुरा खर्च गर्छ। त्यति मात्र होइन, नेपालको निरङ्कुशताको कुरा गर्छु। बीपी कोइरालाको अवस्था एकदम खराब थियो जब 8 वर्ष थुनामा राखे। को सुन्दरमणि दीक्षित कि के पाण्डेहरू गयो, उहाँको अवस्था एकदम खराब हो, उहाँको लाइफ चाहिँ एकदम अन द पोइन्टमा छ। उहाँलाई चाहिँ भनेपछि राजा वीरेन्द्रले के गरे भने खुद आफै वीरेन्द्र उहाँलाई बोलाउनु भयो र तपाईँको स्वास्थ्य राम्रो छैन, तपाईँ त हाम्रो राजनीति नै भएको हो, तर सबभन्दा पहिला लाइफ ठुलो कुरा हो, राज्यले सम्पूर्ण खर्च बिहोर्छ, तपाईँ अमेरिकामा गएर इलाज गराउनुहोस्। राजा वीरेन्द्रको चाहिँ के छ भने सम्मान धेरै माथि गयो। राष्ट्रपति हाम्रो रामचन्द्र पौडेल, म त्योसँग मलाई के छ चिन्जान, एकचोटि उहाँसँग मलाई विवाद परेको थियो, उहाँले संविधान हतारमा भयो, यो भयो, सुनिराख्नुभयो होला। मैले उहाँलाई बोल्नुभयो, मैले भने होइन, म पनि संविधान सभाको सदस्य थिएँ र यो संविधान मैले निकालेको हुँ, तपाईँ मसँग जे सोध्नुहोस् अडियन्सलाई भनेर, र म तपाईँहरूलाई भन्छु यसमा कमादेखि फुल स्टपसँग मेरो हो, र तपाईँले मलाई जे गाली गर्नुहोस् म यसको रिस्पोन्सिबिलिटी लिन्छु, निकाल्नुहोस् तपाईँहरूले। त्यहाँ धेरै थियो, विमल कोइरालाहरू के थियो, तुलसीजीले, तुलसी के नाम उहाँले चाहिँ गर्नुभयो। अनि पछि रामचन्द्र सरले भन्नुभयो मैले बोल्न पाएको छैन, म फेरि बोल्छु, उहाँले पुरै डिफेन्स गर्नुभयो। तर म उहाँलाई सम्मान गर्छु, उहाँ राष्ट्रपति हो, म उहाँलाई सम्मान गर्छु। र म अहिले पनि भन्छु आजको खर्च होइन, भोलिको खर्च पनि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारले बेहोर्नुपर्छ। उहाँको सुरक्षा, लाइफको ग्यारेन्टी, उहाँको चाहिँ फिजिकल ग्यारेन्टी सबै गर्नुपर्छ। तर एउटै कुरा के भयो भने उहाँले कुन हिममा बोलिदिनु भयो म आफै बेहोर्छु भनेर निकाल्नु। सेन्टिमेन्ट सस्तो लोकप्रियता त्यो त राम्रो थियो, यदि सक्नुहुन्थ्यो भने त धेरै राम्रो हो। किनभने राम्रो भन्दैन राम्रो, किन भन्ने राम्रो, उहाँ राष्ट्रपति हो, जनताले कर तिर्ने अनि चाहिँ राज्यको स्रोत साधनबाट चाहिँ उपचार गर्ने कुरा ठिक हो, उहाँ राष्ट्रपति हुन्जेसम्म ठिक हो। ओके, अब कुरा गरौँ सर, जस्तो अहिले यो प्रीतम सिंहको विषयलाई लिएर एमाले जसरी बबन्डर मचाएको छ, संसदमा हङ्गामा सुरु भएको छ, राजीनामा माग गरिएको छ, प्रीतम सिंह एकजना व्यापारीको यति ठुलो ताकत हुन्छ सर नेपालमा कि नेपालको प्रधानमन्त्री बन्न दिल्ली राम्रो प्रश्न, यही प्रश्न गर्नु होला भनेर मैले चाहिँ दिल्ली नपुगिकन दिल्लीको आशीर्वाद बिना प्रधानमन्त्री बन्न सकिन्न भन्ने जुन अहिले यो एक किसिमको इन्टरप्रिटेसन, एक किसिमको चाहिँ माहौल बन्दैछ, या जुन वाक्य या जुन अभिव्यक्ति दिनुभयो प्रधानमन्त्रीज्यूले, यो विषय ठिक हो, एमाले उठाएको विषय जायज हो या गलत हो? म एमालेवाला त एमाले जानुहोस्, उहाँले चाहिँ कसरी उठाएको, के उठाएको, उहाँले हरेक कुरामा उठाएको। त एमालेलाई एउटा म प्रश्न गर्न चाहन्छु, जुन बेला केपी ओलीको गभर्मेन्ट थियो अनि उहाँले एउटा इन्टरभ्यू दिनुभयो, एउटा चाहिँ यहाँले पनि सुन्नुभयो होला, उहाँले के भन्नु, हिन्दुस्तानको कम्फर्टेबल सरकार बनाउनुपर्छ भनेर प्रचण्डजीले भने। त्यो बेला एमाले के गरिरहेको थियो? त्यही त भने त्यो बेला उहाँ कहाँ थियो? त्यो बेला उहाँले सरकारलाई, प्रचण्डजीलाई प्रधानमन्त्री बनाउनमा पहिले उहाँले त्यो प्रश्न सोध्नु पर्थ्यो नि त। आज जुन कुराहरू भरिरहनु भएको त्यो त धेरै अगाडि गइसकेपछि गर्नुभएको छ, त्यो त उहाँले धेरै पहिला गर्नु पर्थ्यो। फेरि म एमालेको कुनै म नेपाली नागरिक जसलाई पनि म भन्छु तपाईँको विचार स्वतन्त्र हो, विचार स्वतन्त्र हो, अहिले उहाँले गर्नुभयो उहाँको काम हो। तर म नेपालको नागरिक हैसियतले म के भन्न चाहन्छु, उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो नेपालको सार्वभौमसत्ता, सम्प्रभुता, स्वतन्त्रतामाथि र हाम्रो पुर्खौँदेखि चाइनाले पनि पहिलादेखि शासित जापानबाट भएका हुन्, केबाट हो, हिन्दुस्तान ब्रिटेनबाट भएको हो। तर एउटा कुरा हामी जुन गर्व गरिरहेका थियौँ र छौँ के भने हाम्रो नेपालका पुर्खाहरूले, नेपाली पुर्खाहरूले, हाम्रा पुर्खाहरूले नेपाललाई स्वतन्त्र राखेकै हो, सम्प्रभुता जोगाएको हो। र त्यो सम्प्रभुतालाई आज हेड अफ द एजुकेटिभ, जो सारा पावर पार्लियामेन्ट्री सिस्टममा अल द पावर भेस्टेड इन द प्राइम मिनिस्टर भन्छ, त्यसैले यसलाई प्राइम मिनिस्टरसिप भन्छ। एजुकेटिभ पावरले एउटा चाहिँ के छ भने व्यापार गर्ने मान्छे आएको मान्छेलाई उहाँले मलाई प्रधानमन्त्री बनाउनको लागि दिल्ली दौड्नुभयो भने यो कति लज्जास्पद भयो। नेपालीहरूको शिर झुकाउने कुरा यो एमाले गरोस्, एमालेको कुरा हो। तर प्रत्येक नेपालीलाई भन्छु यो कुराहरू। तर सुशील कोइराला र झलनाथ खनाल बाहेक
कयौँ हेर्नुभयो तपाईँले, इभन सुधीर शर्माजीको एउटा प्रयोगशाला भन्ने किताब छ होइन, त्यो हेर्दा पनि तपाईँले बुझ्नुहुन्छ नेपालको पोलिटिकल माइक्रो म्यानेजमेन्टमा गभर्मेन्ट फङ्सनिङदेखि लिएर सत्ता उथल पुथल, प्रधानमन्त्री, क्याबिनेटहरू विभिन्न जे छ, भारतको त प्रभाव छ नि होइन, रको भूमिका त छ नि। त्यो त यो रञ्जित राईको एउटा किताब पनि हो, यस, उसमा आइजिपी कसलाई बनाउनु पर्यो त्यसमा चाहिँ उहाँको इन्टरभ्यू। त्यति मात्र होइन, उसले एउटा कुरा बडा राम्रो भनेको छ, अहिले उहाँ सरकारमा आउनुहुन्छ, मलाई कुनै डर पनि छैन। उहाँले नारायण काजीले एउटा चाहिँ प्रतिवेदन बनाउनु भएको थियो फरेन पोलिसीको, कुनै पनि नेताहरूले विदेशीसँग भेट गर्यो भने विदेशी प्रतिनिधि हुनुपर्छ भने, के अरे हाम्रो फरेन मिनिस्ट्रीको प्रतिनिधि हुनुपर्छ। तर उसले रञ्जित रायले के रहेको छ, नारायण काजीले मलाई धेरै पटक भेट्यो तर कहिले पनि चाहिँ फरेन मिनिस्ट्रीको प्रतिनिधि राखेन। जो कानुन बनाउँछ उसैले कानुन तोड्छन्, यहाँ त समस्या त्यहाँ पनि हो र ठुल्ठुलो कुरा गर्छ। अब मैले के भन्दाखेरि नेपालको 3 करोड अलमोस्ट जनसङ्ख्या, 3 करोड जनसङ्ख्याले यो कुरा सोच्नुपर्ने कुरा भएको छ कि नेपालको, जस्तो उदाहरणको लागि म एउटा निवेदन गर्न चाहन्छु, यो संविधान घोषणा गर्दाखेरि भएकै कुरा हो। जब यो संविधान, त्यो बेला म पनि संविधान सदस्य थिएँ, ब्लकेट भयो हो होइन होइन, ब्लकेट त पछि कुरा भयो। उहाँ संविधान यही रहेको जयशङ्कर नामै भन्छु, उहाँले रोकेर उहाँले के भन्नुभयो भने यो संविधान जारी भयो भने तपाईँहरूलाई ठिक हुँदैन, पोस्टपोन गर्नुहोस् भने होइन। अनि उहाँले के गरे भने त्यो बेला नेपालमा नेपालको नेताहरूले नेपाली भूमिमा 16 बुँदै कति बुँदै सहमति गर्नु र सहमति गरेपछि संविधान जारी गरेर छोड्छु भनेर। एउटा कुरा यसमा त के हो भने पछि सुशील कोइराला पनि भन्नुभयो हामीले त संविधान रोक्न खोजेकै हो, एमाले कपिले मानेन भने के गर्ने। तर म केपी ओलीको साइको फ्यान पनि होइन, केन्द्रीय सदस्य पनि होइन, सल्लाहकार पनि। तर त्यो बेला केपी ओलीले त अडान लिएको भनेर त जगजाहिर छ नि, तर उहाँले संविधान घोषणा गराउने पनि जगजाहिर के हो, नेपाली जनताले त्यसको आशीर्वाद दिएको, त्यो बेला उहाँ सबभन्दा बढी भोट पाएको हो र जनताले उहाँलाई दियो। अब अहिले आएर जस्तो यो प्रीतम सिंहका कारणले गर्दा प्रधानमन्त्रीको राजीनामा एमाले संसदमा मागिरहेको छ, प्रधानमन्त्री राजीनामा दिनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? यो त संसदीय अङ्कगणितको खेल होइन र भने बहुमत पुर्याउनु पर्यो, नैतिकता त नेपालीको राजनीतिमा कहाँ देख्नु भएको छ र? होइन, उहाँले जे अभिव्यक्ति दिनुहुन्छ त्यसको 100 आना गलत हो नि, 100 आना गलत होइन, त्यो हामीले मूल्याङ्कन गर्ने हो, एमाले मूल्याङ्कन गर्ला, तर हामी नेपाली कहाँ हो? उहाँले 40 बुँदेमा 9 बुँदे सहमति त्यो गरे डिमान्ड चाहिँ इन्डियाको के अरे हिन्दुस्तानको उसमा दिनुभएको छ, त्यो त्यसै सेलाएको छ। दोस्रो कुरा उहाँले हिन्दुस्तानको कम्फर्टेबल सरकार खोज्नु भएको छ। चौथो कुरा हिन्दुस्तानबाट फर्केर आउनुभयो, उहाँले के भन्नुभयो, लिखको कुरा उठाउनु भएन, सीमाको कुरा उठाउनु भएन। जस्तो म पनि सीमामा अहिले पीडित भएको छु, मेरो घर डुबाउन परेको छ, उहाँले कुरा उठाउनु भएन। इपिजीको कुराहरू छोड्नुहोस्, त्यो त अर्को कुरा होला त्यो। तर त्यहीँ के हो भने उहाँले झन् चाहिँ के भने लिम्बुधाराको कुराहरू उठाउँदाखेरि उहाँले के भन्नुभयो, बङ्गलादेशको मोडल उठाउनु, उहाँले कसले अधिकार दिएको? एमाले जुन विषय मुद्दा उठाइरहेको छ यसले भारत विरोधी फेरि एमाले देखिने या यो देखाउने र भित्री एउटा फरक हुन सक्ने सत्ता परिवर्तनका निम्ति चाहिँ त्यो सम्भावना छ, या तपाईँलाई लाग्छ भारतको सहमति या इसारा बिना ओली फेरि सरकारमा जाने सम्भावना छैन? होइन, भारतको सहमतिमा यदि ओली प्रधानमन्त्री जान्छन् भने ओली नेतै होइन। किन उहाँले भने होइन भने मलाई हटाउन भारतीय नेताहरू होटल आएर अनि भन्ने अनि चाहिँ तपाईँले बनाउनु होइन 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 हटाएको त म एउटा निवेदन गरौँ, म अहिले मान्छु टिपी केपी टिपी बिपी र केपी मैले मान्छु, म मान्छु टिपी टङ्कप्रसाद 1955 मा क्याबिनेटमा चाहिँ राजदूतहरू इन्डियनहरू बस्दाखेरि उहाँले हटाएको, त्रिभुवनको सल्लाहकारलाई हटाएको, उहाँले आँट त गरेको हो नि, हटाइयो उहाँलाई त अर्कै कुरा। उहाँले पनि भन्नुभयो मलाई बाहिरबाट हटायो, के भयो हटायो त? अनि दोस्रो कुरा बिपीलाई के भयो, दुईवटा, एउटा त म भर्खर पढेको हो, उहाँलाई चाहिँ के भयो भने जब नेहरू प्रधानमन्त्री बन्यो, ऊ त एसियाको टप लिडर आफूलाई होइन भएकै होला, म त्यसमा प्रश्न गर्न चाहँदैन। उहाँले के भन्नु भने हिन्दुस्तानका सुरक्षा हिमालयको गोदसम्म छ, अर्थात् नेपालको चाहिँ हिमालयसम्म छ। अनि बिपीले चाहिँ संसदमा बोल्यो नेपाल चाहिँ सदियोंदेखि सार्वभौम सत्ता सम्पन्न मुल्क हो, नेपालको सुरक्षा नेपालीले आफै गर्छन्, कुनै विदेशीको आवश्यकता छैन भने भन्यो संसदमा। आज कहाँ गयो नेपाली कांग्रेस चाहिँ? त्यसैको चाहिँ उहाँले भन्दाखेरि उहाँ पनि गएको, उहाँले पनि स्वीकार गरे हो। मैले यही कुराहरू भनेपछि आत्मवृत्तान्तमा लेखेको उहाँले जब मलाई हटाइयो र उहाँ चाहिँ बन्द गर्यो, अनि उहाँले नेहरूले के भन्छ, अरे मैंने तो महेंद्र को भाई बीपी को हटाने के लिए किया कहा था, वहाँ तो के अरे व्यवस्था विघटन कर दिया भनेर उहाँले लेख्यो। अब तेस्रो कुरा आउनु भनेको के अरे केपीलाई भन्नु,
केपी पनि तपाईँले मैले केपीको समर्थन गरे होइन। होइन, मैले भन्न खोजेको के भने भारतले प्रधानमन्त्री बनाउन हटाउन सक्छ भने बनाउन पनि सक्छ होइन त, त्यही कुरामा आउँदैछु। त्यो कुरा कुनै अनौठो त नयाँ त्यही कुरामा आउँदैछु। केपी ओलीलाई प्रधानमन्त्री बनाउँदाखेरि त्यो बेला पनि त्यस्तै पोजिसन थियो, तर नेपालीले संसदले केपीलाई प्रधानमन्त्री बनाएको हो, नेपालीले बनाएको हो। त्यो बेला प्रधानमन्त्री बनाऊ, त्यो बेला पनि यहाँहरूले पढ्नुभयो होला। र अहिले पनि केपीले जुन चुनाव जितेको छ नेपालीले र नेपाली जनताले भोट दिएको बनाएको थियो। अब यहाँले प्रश्न के आयो भने उहाँलाई चाहिँ बस्न दिएन अथवा हटाएपछि उहाँले गरे हो। अब त्यसमा त हामीले के मूल्याङ्कन गर्नुपर्छ भनेर यो मनमोहन अधिकारीले पनि भनेको थियो। हिन्दुस्तानको समर्थन बिना नेपालमा त गभर्मेन्टै बन्दैन, प्रधानमन्त्री बन्दैन। यो त भनेको कुरा हो नि त, विगतदेखि हाम्रो। तर यसलाई हामी नेपालीले कसरी यसलाई चाहिँ के छ भने उ गर्ने, क्रस चेक गर्ने। हामी प्रधानमन्त्री पदमा बसेर त्यो अभिव्यक्ति दिनु चाहिँ गलत थियो, तपाईँले भनेको कुरा सही। प्रधानमन्त्रीले बसेपछि यो अभिव्यक्ति दिनु भनेको गलत होइन। यो सरासर नेपाली सार्वभौम सत्ता स्वतन्त्रताको विरुद्धमा छ। अन्त्यमा एमाले र माओवादी बीचको यो तिक्तता जुन देखिएको छ, यो भविष्यमा फेरि मिल्न सक्ने सम्भावना देख्नुहुन्छ या अस्तित्व नस्वीकार्ने, कटाक्षेप गर्ने प्रचण्ड ओलीको यो इगो जुङ्गाको लडाइँ के हो खास? होइन, अहिले त मैले जुङ्गाको लडाइँ देखिनँ। पहिला त जुङ्गाको लडाइँ थियो, पार्टी फुट्यो। पहिला पनि जुङ्गाको लडाइँ, यो घेराबन्दी राजीनामा देऊ हटाउँछु, यो के त अनि होइन त? हामीले बनाउने उहाँले अनि हटाउन कहाँ खोज्ने पनि उहाँले। पहिले निवेदन गरे जुन बेला उहाँले के भन्नुभयो भने हिन्दुस्तानको कम्फर्टेबल सरकार बनाउने हो भनेर, त्यो बेला फेरि सरकेर एमाले किन उसलाई प्रधानमन्त्री बनायो मैले पहिले नै भने। अब अहिले चाहिँ हटाउने कुरा गरेको छ, उहाँले हटाउने होइन, प्रत्येक नेपालीले सडकमा ओर्लिनुपर्छ। अनि चाहिँ बाहिरी हस्तक्षेप बन्द हुन्छ, कमजोर हुन्छ। यो त नेपालीको अस्तित्वको कुरा आयो, नेपालीको सार्वभौम सत्ताको कुरा आयो, सम्प्रभुताको कुरा आयो। त्यसकारण उसले एमाले के गर्छ त्यो त उहाँको कुरा हो। तर फेरि चाहिँ के छ, भोलि मिल्ने, यही कुरा मिल्ने भनेको त्यो हुँदैन। अहिले चाहिँ के छ भने नेपाली काङ्ग्रेसले किन बोल्दैन, बीपीको नामबाट भजाउने र त्यही बीपीले चाहिँ के छ भने सुरक्षाको बारेमा यस्तो अडान लिने, 8 वर्ष जेल बस्यो, जिन्दगी बाहिर त आफ्नो चाहिँ के अरे प्रिन्सिपल र नेपालको सार्वभौमतामा कहीँ उसले चाहिँ गरेन, सम्झौता गरेन। आज त्यही बीपीको काङ्ग्रेस कहाँ गयो त? यसकारण मैले मात्र एमाले गरिरहेछ म उसलाई राम्रो भन्दिनँ। किन भन्दिनँ भने मैले यहाँले भन्नुभयो भने एमाले भने म प्रत्येक नेपालीलाई भन्छु यो कुराको चाहिँ के छ भने हामीले चाहिँ सचेत भएर यसलाई सोच्नुपर्ने, अगाडि बढ्नु। अन्तमा संसदमा यी साना पार्टीहरू यो सरकारमा जानका निम्ति खुट्टा उचालिरहने यो हो चाहिँ के धेरै यो भनौँ सत्ता प्राप्तिको खेल, चाहे रासपा या भनौँ तपाईँ राप्रपा या जनमत पार्टी या जसपा यी लगायतका दलहरूको राजनीतिक भविष्य र यिनको चाहिँ यो सत्तारोहणका निम्ति गरिएको खेल जस्तो या अब भोलि गएर सरकार काङ्ग्रेस एमाले बाहेक अन्य अवस्थामा त साना दल बिना बन्दैन पनि र उहाँहरूलाई सत्ता नभइकन नहुने, एउटा मन्त्रालय भयो दुईटा भयो पनि दौड्ने, यो हो चाहिँ कि अन्त्यमा उहाँहरूको बारे? यो बडा राम्रो प्रश्न गर्नुभयो। यो सबभन्दा चाहिँ दोषी यो पोलिटिकल इनस्टेबलको, बाहिरी हस्तक्षेपको, विकासको, जनताप्रति उत्तरदायित्व नहुने दोषी भनेको काङ्ग्रेस र एमाले हो। जब चाहिँ चुनावको घोषणा भयो उहाँले देशमा स्थिरता र विकास हुन्छ भनेर उहाँले के गर्नु पर्थ्यो भने डेमोक्रेसीको एउटा नियम पनि कि डेमोक्रेसी रुल बाई द मेजोरिटी इन द रिगार्ड अफ द माइनोरिटी हुन्छ। जो संसदमा आयो, एक त स्ट्रक्चर नै यस्तै छ, तपाईले चाहिँ संसदमा जसले बढी भोट ल्याएको हो त्यसलाई तपाईँ सम्मान गरेर उसलाई प्रधानमन्त्री ठाडे भन्ने हो भने गल्ती कहाँबाट भयो भने काङ्ग्रेस चाहिँ सबभन्दा 90 भोट ल्याएको हो, काङ्ग्रेसले सरकार बनाउनु पर्थ्यो, त्यहाँ एमाले सहयोग गर्नु पर्छ। एमाले सहयोग गल्ती गर्यो होइन, म अहिले अलिकति 2 मिनट भन्नु, त्यहाँ गल्ती गर्यो, उहाँले पनि गल्ती गर्यो र उहाँले पनि गल्ती गर्यो। यदि त्यो र काङ्ग्रेस र भोलि पनि म के भन्छु भने यदि यहाँ बाहिरी हस्तक्षेप र गभर्मेन्ट स्टेबल गभर्मेन्ट चाहिन्छ भने काङ्ग्रेसलाई एमाले सघाउनुपर्छ, एमाले पनि उहाँलाई उहाँको सही कुराको समर्थन गर्नुपर्छ, गलत कुराको एउटा जनताले। धन्यवाद, थ्याङ्क यू सो मच। दर्शकबिन्दु, यो विशेष संवादमा हामीसँग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको सल्लाहकार समेत रहनुभएको प्रबुद्ध व्यक्ति, राजनीतिज्ञ हुनुहुन्थ्यो, राजनीति शास्त्री लालबाबु यादव आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रम हेरिदिनुको धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार। मलाई पनि बोलाउनुभयो, धन्यवाद।